ठीक छ। तिमीहरूको डाइरेक्ट सर्टकट स्टेप डेभिएसन कतिवटा दिएको छ? 3वटा मेथड। डाइरेक्ट, त्यसपछि सर्टकट, त्यसपछि स्टेप डेभिएसन। ठीक छ। ल डाइरेक्ट मेथडमा इन्डिभिजुअल सिरिजमा एसडी इक्वल टू रूट अंडर एक्स माइनस समेसन है एक्स माइनस एक्स मिन को होल स्क्वायर बाई एन। यसमा हुन्छ एसडी बराबर समेसन एफ एक्स माइनस एक्स मिन को होल स्क्वायर बाई कैपिटल एन। यसमा हुन्छ एसडी बराबर रूट अंडर समेसन एफ एम माइनस मिन को होल स्क्वायर बाई एन। त्यसपछि आउँछ हामीहरूको सर्टकट मेथडमा एसडी बराबर रूट अंडर समेसन डी स्क्वायर बाई एन माइनस समेसन डी बाई एन को होल स्क्वायर। इसमें समेसन एफ डी स्क्वायर बाई एन एफ टी बाई एन को होल स्क्वायर। इसमें हमें को एस टी बराबर समेसन एफ डी स्क्वायर बाई एन माइनस समेसन एफ डी बाई एन को होल स्क्वायर। स्टेप डेभिएसन मेथड में यो दुईटा में हुँदैन, लास्ट में मात्र हुन्छ। एस डी बराबर आई इंटू रूट अंडर समेसन एफ डी डैश को स्क्वायर बाय एन। यो डी डैश को स्क्वायर छ, फेरि यो नबुझ्ने कि 12 छ, बुझ्यो? माइनस समेसन एफ डी डैश बाय एन को होल स्क्वायर। फास्ट त्यति नोट गरोस्। त्यसपछि एउटा अझै हुन्छ, लेखाइदियो। यो डाइरेक्ट मेथडलाई यो मिन मेथड हुनुपर्ने। कुन मेथड हुनुपर्ने? मिन मेथड। यो गलत लेखिदिएको छ। यो कुन मेथड हुन्छ? मिन मेथड। लेखाइरहेको छु लास्टमा डाइरेक्ट। डाइरेक्ट मेथड में हुन्छ एस डी इक्वल टू समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एन को होल स्क्वायर। यसमा हुन्छ एस डी इक्वल टू अंडर समेसन एफ एक्स स्क्वायर बाई एन माइनस एफ एक्स बाई एन को होल स्क्वायर। यो बुक में पनि मिस्टेक दिएको छ, मेरो गल्ती छ। यसमा एस डी बराबर समेसन एफ एम स्क्वायर बाई एन माइनस समेसन एफ एम बाई एन को होल स्क्वायर। यो मेथडलाई डाइरेक्ट मेथड भन्छ। विकास सिंह को फास्ट नोट गर्ने।
भयो फिनिश। लास्ट टेस्ट चल्यो न ओको विकास सिंह रिकॉर्डिंग ये रहा नहीं हटेको नहीं हट यो वीडियो ऑफ गरा था तो ए विकास वीडियो शेयर बंद गर्ने वीडियो शेयर बंद गर्ने नोट गरियो यस सर तो भिडियो शेयर किन त्यति गरिरहेको थिए भिडियो बढी शेयर गर्छौ भने यहाँ तिमीले रेकर्डिङमा तिम्रो भिडियो पनि हाल्छ सर गरे छैन भिडियो स्क्रिनशट लिहाल्ने हुन्छ सर तल स्क्रिनशट लिहाल न लिहाले सर स्क्रिनशट क्लियर ल मेटाइरहेको लेखि तिमी त्यसपछि हामीहरूलाई एक्सरसाइजतिर जानु पर्छ है यसमा 3 वटा छ है या दुईटा एउटा हैन त्यसपछि हामीहरूको यसमा अझै फर्मुला छ coefficient of standard deviation यसको फर्मुला छ स्टैंडर्ड डेविएशन बट्टे मीन ठीक छ 1 नंबर 2 नंबर में भन्छ भेरिएंस भेरिएंस लाई v ले डिनोट हुन्छ स्टैंडर्ड डेविएशन को होल स्क्वायर 3 नंबर में कोएफिशिएंट कोएफिशिएंट ऑफ वेरिएंस तो फार्मूला हुन्छ स्टैंडर्ड डेविएशन बटे मीन इन्टु 100% तलको भ्यालु होला त्यसपछि हामीहरुको 3 मिनेट भित्र कम्प्लिट गर्छ अहिले फास्ट लेख्ने इंग्लिश अराउन्ड हुन्छ 10 मिनेटमा 98 298 एक्सरसाइज 11.3 स्टैटिक्स को लास्ट क्लास आ गया 11.3 लिख लिया क्वेश्चन नंबर 1 को ए कुन मेथड में बनाउने हामीहरु स्टैंडर्ड मेथड मैले पढाएको छु स्टैंडर्ड डेविएशन निकाल्नु छ इट्स कोएफिशिएंट निकाल्नु छ ठीक छ यहाँ दिएको f कति कति 0 to 10 10 to 20 20 to 30 30 to 40 40 to 50 फ्रीक्वेंसी में कति 2 9 10 7 1 अब यस्तै ट्याबले बन्छ है ध्यान दिएर सबैभन्दा पहिला मिड भ्यालु निकाल्ने दुवैलाई जोडेर कतिले 2 ले कति भयो 5 यो हुन्छ 15 25 35 45 त्यसपछि हामीलाई के निकाल्नु छ डी डैश निकाले हामीले ठीक छ डी डैश को फर्मुला के पढाएको थियो m - a/r
आई एक कसरी 20 मा क्लास इन्टरभल कति को 10 को 10 ले डिवाइड गरेपछि कति हुन्छ -2 -1 0 1 2 ठीक छ कुनै पनि राख्न सक्छ एजुममा यहाँ हेर 5 बाट 25 गयो भने कति -20 10 ले डिभिजन गर्दा कति हुन्छ फेरि 15 बाट 25 गयो भने 10 10 ले डिभिजन गर्दा 1 25 बाट 25 0 डिभिजन 10 0 35 बाट 25 गयो भने 10 डिभिजन 10 1 45 गयो भने 20 डिभिजन 10 आयो अब एफडी डाइस सुन्ने 2 2 जा 4 यो 9 यो 0 यो कति आउँछ 7 यो 2 ठीक छ एफडी डाइस को स्क्वायर ए भनेको थिए अब के गर्ने यो डी डाइ हेर एफडी त छँदै छ यसमा डी ले मल्टिपल गर्दा के हुन्छ एफडी डाइस को स्क्वायर हुन्छ दुवैले 4 2 जा 8 के मा गयो पोजिटिभ मा यो कति 9 यो 4 ठीक छ n को भ्यालु कति 9 1 10 7 17 9 2 11 11 7 18 1 19 10 कति 29 हुन्छ 9 2 11 11 10 21 21 से 7 28 1 29 हामीलाई क्रिएट गर्नु छ समेसन एफडी डाइस 7 2 9 9 बाट 9 गयो भने कति रह्यो -4 रहन्छ समेसन एफडी डाइस को स्क्वायर 9 8 17 17 8 7 कति हुन्छ 24 4 28 हुन्छ सबैभन्दा पहिला मिन पत्ता लगाउने भन कुन 5 यो मिड भ्यालु को के छ फर्मुला दुवैलाई जोडेर कतिले भाग गर्ने 2 ले 0 + 10 कति भयो 10 भागा 2 5 10 + 20 कति बुझिहाल्यो मिन को फर्मुला के थियो हामीहरुको a + समेसन fd डैश बाइ n इन्टु i a को ठाउँमा कति 25 समेसन fd डैश छ -r n को भ्यालु कति जग्गामा 40 बाइ कति 29 क्याल्कुलेटर 40 डिविजन 29 1.4 आयो 1.379 छ ओफ एकैछिन 25 माइनस 1.379 यसलाई कति लेख्न सक्छौ 25 1.38 25 माइनस 1.38 रिजल्ट में 23.62 तब के लेख्नु छ एसडी को फर्मुला के थियो आई इंटू समेसन एफडी डैश के स्क्वायर बाई एन माइनस समेसन एफडी डैश बाई एन को स्क्वायर यही थियो आई को ठाउँमा 10 समेसन एफडी डैश स्क्वायर कति छ 28 बाई कति 29 माइनस यो कति -4 बाई 29 को होल स्क्वायर 10 इंटू यो कति 28 डिविजन 29 6 में 0.966 अल्फा ठीक है इसमें कति डिविजन 29 एस को स्क्वायर गरी हमें 0.19 10 इंटू रूट में कति
0.966 माइनस कति आयो 0.947 10 into रूट गरिदिने कति 973 equal to multiple 10 9.731 4 डिविजल 29 यसको स्क्वायर यहाँ छ 0.019 हुन्छ ठीक छ नोट गर अब अझै बनाउनु छ आन्सर हेर्न मिल्यो मिलिहाल्यो ल यो डाटालाई मेटाऊ डाटालाई मेटाइरहेको छु त्यसपछि हामीलाई के थियो भन त क्वेशन के थियो रे क्वेशन के छ एक्स कोएफिशिएंट हैन कोएफिशिएंट पनि छ कोएफिशिएंट अफ एसडी बराबर के थियो स्टैंडर्ड डेविएसन बटे मीन एसडी में हाम्रो कति आएको छ 9.731 डिविजल में कति 29.62 डिवाइड गर्ने कति 9.73 डिविजल कति 29.62 कति आयो 0.32 कति आयो कोही भन्नु बोलेको 0.329 छ 0.329 यसबाट कति 0.33 यतिसम्म किन तिम्रो आन्सर सँग मतलब छैन क्वेशन सँग मतलब छ क्वेशन मा के भनेको छ फाइन्ड स्ट्यान्डर्ड डेभिएसन अफ फ्लोइङ डाटा छ अल्सो इट्स कोएफिशिएंट त्यसको कोएफिशिएंट निकाल्नु छ 2 नंबर में हामीले के निकाल्नु छ भेरिएन्स भेरिएन्स को फर्मुला के स्टैंडर्ड डेविएसन जुन आएको छ नि त्यसको स्क्वायर गर्नु कोएफिशिएंट अफ भेरिएन्स को फर्मुला के छ स्टैंडर्ड डेविएसन बटे मीन इन्टु 100% यसरी मेरो यो चैप्टर के भयो एन्ड भयो फास्ट नोट गर्ने अझै कुनै बनाउनु पर्छ यसमा पूरी भिडियो आयो हिमांशु यो इंटरनेट कनेक्शन कति नंबर है 2 को यो पनि सेमै छ हेरी हालो यो पूरी क्लियर गर्दिनु 2 को कति पर भन्यो इंग्लिश राम्रो छैन हैन ल त्यति बेलासम्म डाटा बनाइदिरहेको यहाँ x अनि f हेर त कति छ 0 to 10 10 to 20 20 to 30 30 to 40 40 to 50 छ फ्रिक्वेन्सी मा 7 10 14 12 6 सबैभन्दा पहिला हामीले के निकाल्नु पर्ने मिड भ्यालु कति हुन्छ 0 plus 10 10 डिविजल बाय 2 5 15 25 35 45 यसपछि हामीले के d dash को फर्मुला सर भन इंग्लिश भन इंग्लिश को टाइम ले बाँकी छ यसपछि हामीले के निकाल्नु पर्ने 10 मिनेट पछि हुन्छ यो कति भयो -14 -10 0
को स्क्वायर 14 2 जा कति 28 यो कति 12 ठीक छ को भ्यालु कति छ सबैले एड गर त 20 10 12 42 7 49 हुन्छ एकचोटी क्याल्कुलेसन गरिहाल्ने कति छ 7 प्लस 10 प्लस 14 प्लस 12 प्लस 6 49 ठीक छ मीन को फर्मुला के हुन्छ यही न हुन्छ मीन को समेसन एफ डी डैश मा कति आयो जोडेको थिएन यो 24 बाट 24 गयो भने कति 0 समेसन एफ डी डैश को स्क्वायर एउटा पनि काम गर्दैन तिमीहरु 28 प्लस 10 प्लस 12 प्लस 24 कति लेखिदिनु 24 यहाँ कति छ 0/49 into 10 आएको भ्यालु कति छ 10 into रूट मा समेसन एफ डी डैश मा 74 n को भ्यालु कति 49 समेसन एफ डी डैश को भ्यालु 0/49 को स्क्वायर यसले कुनै फरकै पार्दैन 24/49 गरेर त कति हुन्छ 49 1.51 यो त 0 10 into यसको रुटबाट निकाल्ने कति आयो 1.229 into 10 ले 12.289 ठीक छ यो डाटा नोट गरियो फास्ट नोट गर्ने दुईटा भन्न दुवैको डिफरेन्स कति छ क्लास इन्टरभल भन्दै न फास्ट नोट गर्ने है ल भेरिएन्स भने थियो हामीहरुको VIRAN भेरिएन्स V बराबर के परे थियो स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन को भ्यालु कति छ भन त 12.289 यसको स्क्वायर कति आयो 151.020 त्यसपछि भनेछ CV को फर्मुला स्ट्यान्डर्ड डेभिएसन बटे मीन इन्टु 100% स्ट्यान्डर्ड डेभिएसन कति थियो 12.289 मीन कति छ 25 इन्टु 100 यो कतिले गयो 4 ले कति 12.289 इन्टु 4 49.156% यसरी तिमीहरुको दिस चैप्टर नाउ यो ल फास्ट नोट गर्ने है आजको लागि हामीहरुको यतिकै बाँकी क्लासमा सिकौं खाएर बस्छ यो